रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बडा दशैंको 10औं दिन आज आफन्त तथा मान्यजनबाट टीका र जमरा ग्रहण गरी आशीर्वाद लिएर मनाइँदै टीकाको उत्तम साइत बिहान 10:19 उपचार खर्च बेहोर्न नसक्ने कोभिड-19 संक्रमितको उपचार निशुल्क गर्न स्वास्थ्य संस्थालाई सरकारको निर्देशन। मुलुकभर थप 2856 जनामा कोरोना संक्रमण पुष्टि र प्रमुखको नेपाल भ्रमणको परकम्प जारी। नेकपाकै नेता भन्छन् भेट कूटनीतिक मर्यादा विपरीत। भारतीय प्रधानमन्त्रीको दूत भएर आएको भन्ने परराष्ट्र मन्त्री गेवालीको भनाई पत्याउन गाह्रो। कोरोना भाइरस संक्रमण विरुद्धको खोप आगामी डिसेम्बर अगावै तयार हुन सक्ने अमेरिकाको दावी। कोरोना संक्रमितको संख्या विश्वमा 4,30,00,000 नजिक। र बेन स्टोक्सको उत्कृष्ट शतकमा इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा मुम्बई इन्डियन्समाथि राजस्थान रोयल्सको शानदार जितपछि प्लेअफ सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। बडा दशैं अन्तर्गत 10औं दिन आज नवदुर्गाको प्रसादको रूपमा मानिसजनको हातबाट टीका र समृद्धिको प्रतीक जमरा लगाएर मनाइँदैछ। आश्विन शुल्क दशमीका दिन मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थापेर मनाइन्छ। आज देवी विसर्जनको साइत बिहान 10:11 र टीका प्रसाद ग्रहण गर्ने उत्तम साइत 10:19 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्य मानिसले साइत खोज्नु नपर्ने पनि उहाँले बताउनुभयो। दशैंको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूले शुभकामना दिनुभएको छ। नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, आरोग्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। शुभकामना सन्देशमा राष्ट्रपतिले पर्वले क्रोध, लोभ, अन्याय, अत्याचार, रोग, व्याधि तथा भोक र शोकले व्याप्त अनेक असत्यताको अन्त्य गर्दै सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीका बीचमा मनाइँदै गरिएको दशैंलाई सुरक्षित रूपमा मनाउन आग्रह गर्नुभएको छ। दशैंको शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले विश्वव्यापी महामारीले नेपाललाई नराम्ररी प्रभावित गरेको बताउनु भएको छ। यस घडीमा हामी परिवारमा सँगै भएकाहरू पनि परपर बस्नुपर्ने बाध्यता रहेकाले सुरक्षित रूपमा मनाउनु आजको आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको उपचार निशुल्क गर्न स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। मन्त्रालयले सबै सरकारी, सामुदायिक, निजी, गैर सरकारी अस्पताल र मेडिकल कलेजलाई खर्च बेहोर्न नसक्ने संक्रमितको निशुल्क उपचार गर्न निर्देशन दिएको हो। खर्चका अभावमा कुनै पनि संक्रमितलाई उपचारबाट वञ्चित गर्नुहोस्। अस्पताल सेवाको मर्म र स्वास्थ्य कर्मीको आचार संहिता विपरीत हुने मन्त्रालयको भनाइ छ। कतिपय अस्पतालले कोभिड-19 संक्रमितलाई भर्ना गर्दा धरौटी माग गरेको, रकम जम्मा गर्न नसक्नेलाई उपचारबाट वञ्चित गरेको र अस्पतालले रकम जम्मा गर्न सूचना सार्वजनिक गरी खर्च बेहोर्न नसक्नेले उपचारबाट वञ्चित भएको गुनासो आएको थियो। मन्त्रालयका आईसीएस संयोजक डाक्टर गुडराज लोहनीले हिजो विज्ञप्ति जारी गर्दै सरकारले तोकेका लक्षित वर्गका कोरोना संक्रमितले उपचार नगरी स्वास्थ्यमा असर पर्न गएमा अस्पताल स्वयं जिम्मेवार हुने बताउनु भएको छ। गरीब, विपन्न, अशक्त, असहाय र ज्येष्ठ नागरिकको उपचार सरकारले निशुल्क गर्ने र सोका लागि बिरामीका तर्फबाट स्वयं घोषणा भए मात्रै पनि मान्य हुने उहाँले बताउनुभयो। मुलुकभर थप 2856 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1789 पुरुष र 1067 महिला गरी थप 2856 जनामा कोरोना संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 629 महिला र 906 जना पुरुष गरी 1535 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1225 जना, भक्तपुरमा 163 जना र ललितपुरमा 147 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,58,089 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 45,572 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै 3,336 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,08,334 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 847 पुगेको छ।
मन्त्रालयका अनुसार आइसोलेसनमा रहने संक्रमितको संख्या 45,572 छ। हालसम्म पीसीआर विधिबाट 13,93,173 परीक्षणहरू गरिएका छन्। पछिल्लो 24 घण्टामा 12,311 पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा आएका रअका प्रमुख सामन्त गोयललाई भेट्दा कुनै प्रोटोकल नमिचेको भन्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाईमा विश्वास गर्ने आधार नभएको नेताहरूले बताएका छन्। सत्तारूढ दल नेकपाकै नेताहरूले पनि भेटबारे औपचारिक जानकारी नभएको र कूटनीतिक मर्यादा विपरीतको भेटले राष्ट्रिय स्वाभिमानमा आज पुर्याउने बताएका छन्। छिमेकीसँग सम्बन्ध सुधारको उद्देश्य सहित गरिएको भेट भए पनि किन पहिले लुकाइयो र अहिले अप्ठ्यारो परेपछि त्यसबारे जानकारी गराइयो भन्ने प्रतिपक्षी र सत्तापक्षकै नेताहरूको प्रश्न असान्दर्भिक भने छैन। भारतको गुप्तचर संस्थाको प्रमुखको हैसियतले होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिनिधिको रूपमा आउनु भएको हो। दुई देश बीचमा रहेका समस्याहरूलाई समाधान गर्ने र सम्बन्धलाई चाहिँ सुदृढ गर्दै लैजाने दुई प्रधानमन्त्री बीचमा सहमति भएको थियो र त्यही सहमतिको सिलसिलामा उहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको सन्देश लिएर आउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर निकाय रअका प्रमुख सामन्त गोयललाई भेटेको विषयलाई लिएर चौतर्फी आलोचना भएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्यसको बचाउमा दिनु भएको अभिव्यक्ति हो यो। तर यो भनाई सत्तारूढ नेकपाकै प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि विश्वास गर्नु भएन। श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभयो, प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थिति बिना उनलाई भेट्नु भएछ। हाम्रो पार्टीलाई यसबारेमा कुनै पूर्व जानकारी थिएन र पछि पनि पार्टीमा यसबारे कुनै संस्थागत एवं औपचारिक छलफल भएको छैन। उहाँले विदेशी गुप्तचर अधिकारीसँग प्रधानमन्त्रीको भेट कूटनीतिक मूल्य र आचार संहिता विपरीतको भन्दै यस्तो भेट किन भयो भनी प्रश्न गर्नु भएको छ। यस्ता कार्यले राष्ट्रिय स्वाभिमान, प्रतिष्ठा र कूटनीतिक ओज गिर्ने मात्र होइन, अन्ततः राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुन सक्दछ भन्ने श्रेष्ठको धारणा रहेको छ। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको बुझाइ पनि उस्तै छ। भेट सकेर गोयल फर्किएको 3 दिनपछि परराष्ट्र मन्त्रीले त्यसबारे सञ्चार माध्यमबाट जानकारी दिनु र भेट भएको दिन प्रधानमन्त्रीको सचिवालयले केही नभन्नु अनि भोलिपल्ट भेट भएको हो भन्नु आफैले पनि यो कस्तो भेट थियो भनेर बुझ्न सजिलो भएको उहाँको तर्क छ। उहाँ चाहिँ प्रधानमन्त्रीको दूतको रूपमा आउनु भएको थियो भन्नलाई यति दिन कसरी लाग्यो पहिलो कुरो। त्यसबाट के स्पष्ट हुन्छ भने उहाँहरू यो टालठुल गर्ने कुरा गर्दै हुन्छ। पहिला नै परराष्ट्रका मान्छेहरूले केही थाहा छैन भनेको अवस्था हो। सामान्यतया उच्च नेतृत्वबाट विशेष दूत भएर चाहिँ आएपछि त्यो परराष्ट्र मन्त्रालयलाई पनि थाहा हुन्छ र त्यसको एउटा प्रक्रियाबाट आउँछ। त्यसकारण उहाँहरू चाहिँ सरासर झुट बोल्दै हुन्छ। त्यसकारण यो सबै यो नेपाली जनतालाई चाहिँ भ्रममा पार्ने कुरा हो। यो परराष्ट्र मन्त्रीले भनेको कुरा यो ठुलो भाङ परिचय कुरालाई रफू गरेर चाहिँ टाल्छु भन्ने कुरा। नेकपाका विदेश विभागका उपप्रमुख राम कार्की पनि गुप्तचर निकायका प्रमुख जस्तो व्यक्तिलाई दूत बनाएर पठाउने चलन नभएको बताउनुहुन्छ। सम्बन्ध चिसिएका बेला छिमेकीले पठाएकै भए पनि मान मर्दन हुने खालको भेटलाई स्वाभाविक मान्न नसकिने उहाँ सुनाउनुहुन्छ। अब पार्टीको धारणा बुझ्नको निम्ति पार्टीको प्रवक्ताको विचार पनि बाहिर आइराखेको छ, त्यसलाई हेर्दा हुन्छ। अन्तर्राष्ट्रिय प्रचलनमा इन्भोई भन्ने कुरा अथवा एम्बेसडर एट लार्ज भनेर जो पठाइन्छ दूत भनेको चाहिँ खास गरेर न्युट्रल मान्छेहरूलाई पठाउने चलन छ। भर्खर त पार्टीभित्र सत्तारूढ भित्र आबद्ध मान्छेलाई पनि पठाइँदैन। कुनै प्रोफेसर, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति भएको मान्छेलाई चाहिँ इन्भोइको रूपमा पठाउने चलन छ सम्बन्ध यसरी चिसो भएको बेलामा। त आफ्नै मातहतको एकजना कर्मचारीलाई इन्भोइ बनाएर पठाए भन्ने कुरा सुन्दा त्यति राम्रो सुनिँदैन। नेकपा प्रवक्ता श्रेष्ठकै शब्द साफटी लिने हो भने पनि कूटनीतिक इतिहासमै यो प्रकृतिको यो पहिलो घटना हो। देशको प्रधानमन्त्रीले बिना कुनै निर्धारित कार्यसूची विदेशी गुप्तचर संस्थाको अधिकारीसँग कूटनीतिक मर्यादा विपरीत समकक्ष औपचारिक वार्ता यसअघि गरेका थिएनन्। कंग्रेस सहमहामन्त्री महत अहिले सबैले थाहा पाएपछि मात्रै रअका प्रमुखको भेटबारे चर्चा भए पनि अन्य मुलुकका प्रतिनिधिहरूले पनि प्रधानमन्त्रीलाई प्रोटोकल विपरीत भेटिरहेको बताउनुहुन्छ। कूटनीतिक मर्यादा आफूले पालना गरे मात्रै अरूले पनि त्यसको सम्मान गर्ने महतले सुनाउनु भयो। यो सरकारको अवधिमा
कतिपय यस्ता विभिन्न देशबाट भ्रमण भएका छन् त्यसको कुनै लेखाजोखा छैन। प्रोटोकल मिल्ने त कुरै छोड्न, त्यसको चाहिँ औचित्य प्रोटोकल हरेक हिसाबले कसैलाई थाहा पनि छैन। यो त थाहा भयो र यसमा चाहिँ हामी केही चर्चा परिचर्चा गरिराखेका छौँ। किन आयो, किन भेट भयो, के कारण हो, के उद्देश्यका साथ आएको हो भन्ने कुरो चाहिँ चर्चा परिचर्चा भइरहेको छ। कतिपय देशका कुन तहको को मान्छे आउँछ र प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सबैलाई भेटिराखेका हुन्छ, त्यसको अत्तो-पत्तो पनि हुँदैन। कूटनीतिक मर्यादामा रहेर सम्बन्ध सुधार गर्ने हो भने नेपाल अनुकूल स्थितिमा रहेको ठान्नुहुन्छ नेकपाका विदेश विभागका उपप्रमुख कार्की। तर आफ्नो अनुकूलतामा पनि छिमेकीले औपचारिक या अनौपचारिक रूपमा हेपाहा प्रवृत्ति देखाउने र त्यसलाई स्वीकार्नु चाहिँ कदापि ठिक नभएको उहाँ बताउनुहुन्छ। स्वाभाविक रूपमा नेपाल अहिले सन्तुलनको विदेशी कूटनीति अख्तियार गर्न सक्ने बडा अनुकूल अवस्थामा छ। यस्तो अवस्थामा पनि हाम्रा मित्रहरूले हामीलाई अन्डरस्टिमेट गर्दाखेरि अनि त्यो कुरालाई हामीले स्वीकार गर्दा त्यति राम्रो पर्दैन। उखानै छ ढाँटी कुरा काटी मिल्दैन। गोयल औपचारिक भ्रमणमा आएको भए वा दूत बनेर आएकै भए पनि त्यसबारे पहिले जानकारी नगराएबाट भ्रमणको उद्देश्य बुझ्न गाह्रो पर्दैन। पहिले केही नभन्ने र अप्ठ्यारो परेपछि परराष्ट्र मन्त्रीले बचाउ गर्नुपर्ने गरी प्रधानमन्त्रीले छिमेकी देशका गुप्तचर निकायका प्रमुखलाई भेट्नुपर्ने अवस्था किन आयो त? प्रश्न यतातिर सोझिए उत्तरका लागि पनि सरकार घोत्रिन्थ्यो होला। तर शीर्ष तहबाट पारिएको कूटनीतिक भुवाङलाई मन्त्री स्तरबाट थेग्न भने हम्मे नै पर्छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कांग्रेसले यस वर्षको कोजागत पूर्णिमाका दिन चियापान कार्यक्रम नगर्ने जनाएको छ। कोजागत पूर्णिमाका दिन आयोजना गरिँदै आएको शुभकामना आदान प्रदान तथा चियापान समारोह कोभिड-19 का कारण यो वर्ष नगरिने कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। विक्रमसम्म 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष नेपाली कांग्रेसले कोजागत पूर्णिमाको दिन चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आएको थियो। तर यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमणका महामारीका कारण यस वर्षको कार्तिक 14 गते कोजागत पूर्णिमाको दिन हुने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना नगरिने मुख्य सचिव पौडेलले बताउनुभयो। गुरुङ समुदायको मातृभाषा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। घरमा मात्रै गुरुङ समुदायका पुराना पुस्ताले आफ्नो भाषामा कुरा गर्छन्, तर बोलीचाली र समुदायमा भने अन्य भाषा प्रयोग गर्दै आएका छन्। नयाँ पुस्ता पनि मातृभाषा बोल्न नरुचाउने र भाषा संरक्षणको कुनै पहल नहुँदा लोप हुने खतरा रहेको पर्वतका गुरुङ समुदायका अगुवाहरूले गुनासो गर्दै आएका छन्। थप विवरण सहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने। पर्वतमा सबैभन्दा बढी गुरुङ समुदायको बसोबास रहेको गाउँ कुस्मा नगरपालिका वडा नम्बर 14 आर्थर डाँडा खर्क हो। कुनै बेला 300 परिवार रहेको आर्थरमा बसाई सडकका कारण अहिले 120 परिवार मात्रै छन्। भाषा र गुरुङको जातीय संस्कार बारे नयाँ पुस्तालाई खासै चासो छैन। बुढापाका गुरुङ भाषा जीवितै राख्ने कोसिसमा छन् भने नयाँ पुस्ता भने प्रयोग गर्न चाहँदैनन्। स्थानीय विष्णु कुमारी गुरुङ। संरक्षण त गर्नै पर्ने हो के रे। हराउने चिन्ता त छ नि। अब धेरै खस कुरै बोल्न लाउने धेरै प्रभावित भयो। यही छु तम भाषामा कति हामीले तमला पछि हाँसिछु यही तम भाषा र जमन भम कि बिउ यलाई बेलले थियो डरमु। मातृभाषाको माया र मोह लाग्ने गाउँलेहरूले आफ्नो भाषाको इतिहासमा समेत थाहा नभएको बताउँछन्। गुरुङ भाषाको लिपि छैन। लिपि नहुँदा भोलिका पुस्तालाई देखाउने कुनै इतिहास पनि नरहेको चिन्ता अर्कोतिर छ। स्थानीयले आफ्नो भाषा हराउन थालेको भन्दै संरक्षणमा सरकारवालाले चासो दिनुपर्ने माग समेत गर्दै आएका छन्। यो भाषासँग आफूहरूको मौलिकता रहेको भन्दै 75 वर्षीय अति प्रसाद गुरुङ आफ्नो समुदायको भाषा संरक्षण गर्न स्थानीय विद्यालयमा पढाइ सुरु गर्न र सरकारले पनि यो भाषा बोल्न आकर्षित गर्ने कार्यक्रम ल्याउनु पर्ने बताउँछन्। हामीले सबै गुरुङ भाषी जान्छ। हाम्रो छोरा नातिहरूले गुरुङ भाषी जान्ने पनि नलाग्यो। त्यसो भएर यो हाम्रो आफ्नो गुरुङ भाषीलाई सबैले राम्रो सिक्ने बोल्ने संरक्षण गर्न पर्ने देखियो। गाउँमा रहेको पञ्चकोशी माविमा गुरुङ समुदायका 30 जना मात्रै विद्यार्थी छन्। विद्यार्थी अभाव र समुदायको माग नै नभएपछि विद्यालयले गुरुङ भाषाको पठन पाठन सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताउँछन् प्रधानाध्यापक प्रकाश सापकोटा। गुरुङ समुदाय भए पनि हाम्रो गुरुङको विद्यार्थीहरू कम छ। 270 जना विद्यार्थीमा जब 32 जना भन्दा अरू विद्यार्थी छैन। त्यो हुँदाखेरि उनीहरूले खासै यहाँ चासो पनि आइसकेको छैन र
वडाले पनि त्यसरी हामीलाई लगाउनुपर्छ भन्ने छैन। विद्यार्थीको कुरा पनि इन्ट्रेस्ट छैन। विद्यार्थीहरू चाहिँ इङ्ग्लिसतिर जाने, नेपाली हुँदै जाने र त्यो भाषा नसिक्ने हो भने लोप हुन सक्छ। त्यसको लागि चाहिँ बाबुआमाले नै जानिराखेकोले आफ्नो बच्चालाई सिकाउनुपर्छ जस्तो लाग्छ। गुरुङ भाषाको संरक्षणका लागि काम गरिरहेको बताउँछन् कुस्मा नगरपालिका 14 का वडाध्यक्ष भीमबहादुर गुरुङ। लक्षित समुदाय अन्तर्गत कुस्मा नगरपालिकाबाट बजेटको व्यवस्थापन गर्दै सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको उनी तर्क गर्छन्। जसरी हामी अरू भाषा बोल्छन्, आफ्नो लोप भएको भाषालाई हामी चिन्तन गरेका छैनौँ अनि हाम्रो हामीभन्दा अग्रजहरूले चाहिँ होइन हाम्रो भाषालाई प्राथमिक रूपमा बोल्ने सिकाउनु पर्छ भने त्यो कम्तीमा सिकाउने अभियान ल्याउनु पर्छ भन्ने सोच्न छौँ हामी। संविधानले मातृभाषाको हकको ग्यारेन्टी गरेको छ। संविधानको धारा 31 को उपधारा 5 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। तर पर्वतको आर्थरमा बसोबास गर्ने गुरुङ समुदायले आफ्नो मातृभाषामा अध्ययन गर्ने अधिकार पाएका छैनन्। स्थानीय सरकारलाई स्थानीय भाषामा पाठ्यक्रम बनाउने अधिकार पनि छ। तर कुस्मा नगरपालिकाले स्थानीय शिक्षा ऐन बनाए पनि स्थानीय जातको भाषा पढाउने गरी पाठ्यक्रम तयार पारेको छैन। गुरुङ भाषा संरक्षणमा चासो नहुँदा लोप हुने खतरा देखिन थालेको जानकारहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। काठमाडौँ उपत्यका लगायतका स्थानमा कोभिड-19 संक्रमणको आशंकामा पीसीआर परीक्षण गर्नेको संख्यामा कमी आएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका स्थानमा परीक्षण गराउनेको संख्यामा कमी आएको हो। टेकु अस्पतालमा घटस्थापना अघिको समयको तुलनामा परीक्षण गर्नेको संख्या घटेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनुभयो। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक करिब 300 को संख्यामा परीक्षण हुँदै आएकामा हाल 200 मा झरेको अस्पतालका निर्देशक डाक्टर रवि श्रेष्ठले बताउनुभयो। तथापि परीक्षण गर्नेको संख्या घटे पनि संक्रमित पुष्टि हुनेको अनुपात भने यथावत रहेको निर्देशक डाक्टर श्रेष्ठको भनाइ छ। त्यस्तै पीसीआर परीक्षणमा सरकारले शुल्क तोके पश्चात समेत जाँच गराउनेको संख्यामा कमी आएको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग विश्वव्यापी फैलिएको कोरोना भाइरसको महामारीका कारण संखुवासभाको रुद्राक्ष व्यवसाय संकटमा परेको छ। लामो समयसम्मको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण चिनिया व्यापारी नआउँदा 2 अर्ब रुपियाँ भन्दा बढीको रुद्राक्ष बिक्री हुन पाएका छैनन्। रुद्राक्ष टिप्ने समय बितिसक्दा पनि जिल्लाका किसानले रुद्राक्ष झारेका छैनन्। विशेष गरी साउन र भदौमा टिपेर बिक्री भइसक्ने रुद्राक्ष यो वर्ष कोरोना महामारीका कारण सिर्जित समस्याले गर्दा अहिलेसम्म टिप्न नपाएको किसानहरूले बताएका छन्। संखुवा सभाका विभिन्न स्थानमा फलेका 5 र 6 मुखे रुद्राक्ष मुख्यतः चीनमा निर्यात हुन्छन्। तर महामारीका कारण यसपालि त्यहाँबाट अहिलेसम्म व्यापारी नआएको किसानहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरस संक्रमण विरुद्धको खोप आगामी डिसेम्बर अगावै तयार हुन सक्ने अमेरिकाले जनाएको छ। खोपको तीव्र गतिमा परीक्षण भइरहेको र सुरक्षित तथा प्रभावकारी प्रमाणित भए चालू वर्षको अन्त्यसम्ममा उपलब्ध गराइने सरकारी चिकित्सक डाक्टर एन्थोनी फाउसीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सरकारी वैज्ञानिकका अनुसार खोप उपलब्ध भए पश्चात सबैभन्दा पहिला प्राथमिकतामा परीक्षालाई दिइने र बृहत रूपमा भने सन् 2021 मा मात्र तयार हुनेछ। यसैबीच विश्वभर कोभिड-19बाट संक्रमित हुनेको संख्या 4,29,12,830 पुगेको छ। संक्रमणकै कारण 11,52,729 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै संक्रमण पुष्टि भएको अमेरिकामा संख्या 86,31,931 छ। भारतमा 78,34,811 जनामा संक्रमण पुष्टि भएको जोन हम्किन्स विश्वविद्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। बेन स्टोक्सको उत्कृष्ट शतकमा इन्डियन प्रिमियर लीग क्रिकेट आईपीएलमा मुम्बई इन्डियन्समाथि राजस्थान रोयल्सले शानदार जित हात पारेको छ। अबुधाबीमा गैराती भएको खेलमा राजस्थानले मुम्बईलाई 8 विकेटले पराजित गर्दै प्लेअफको सम्भावना कायमै राखेको हो। मुम्बईले दिएको 196 रनको उच्च लक्ष्य राजस्थानले 18.2 ओभरमै भेटायो। राजस्थानको जितमा बेन स्टोक्स 107 रनमा अभिजित रहे। 60 बल खेलेका स्टोक्सले 14 चौका र 3 छक्का प्रहार गरे। यस्तै सञ्जु सामसन पनि
54 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। रोबिन उतापा 13 र कप्तान स्टेभन स्मिथले 11 रन बनाए। बलिङतर्फ जेम्स प्याटिन्सनले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङमा आएको मुम्बई निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 195 रन बनाएको थियो। उसका लागि हार्दिक पाण्ड्याले 21 बलमा 60 रन बनाए पनि हार टार्न सकेनन्। सूर्यकुमार यादवले 40, ईशान किसानले 37, सौरभ तिवारीले 34 रन बनाए। बलिङतर्फ जोर्फा आर्चर, श्रेयस गोपालले समान 2 तथा कार्तिक त्यागीले 1 विकेट लिए। कैरातीको खेलमा पराजित भए पनि मुम्बई 14 अङ्क सहित तालिकाको शीर्ष स्थानमा कायमै छ भने राजस्थान 10 अङ्क सहित 6औं स्थानमा छ। त्यसअघि भएको खेलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेंगलोरलाई 8 विकेटले पराजित गरेको छ। बेंगलोरले दिएको 146 रनको लक्ष्य चेन्नईले 8 बल अगावै मात्र 2 विकेट गुमाएर भेटायो। ऋतुराज गायकवाडले अभिजित 65 रन बनाएको चेन्नईको इनिङ्समा अम्बाती राइडुले 39 र 5 डुप्लेसिसले 25 रनको योगदान गरे। यो जितसँगै चेन्नईको 12 खेलबाट 8 अङ्क भएको छ। उसको अघिल्लो चरणको प्रवेशको सम्भावना गणितीय रूपमा मात्र कायम छ। आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभरको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।